साथीभाइहरु वेलकम टु द न्यू भिडियो अफ नेपाली स्टडी। यस भिडियोमा हामी कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड अमाउन्ट सँग रिलेटेड क्वेशन्सहरु सल्भ गर्छौं। ओके, अब यस भिडियोका लागि हामीले डीआर सिमखडा सरको म्याथमेटिक्स फर एससीई कम्पिटिटर्स को 18th एडिसन बुक युज गरेका छौं। हामीले सबै क्वेशन उतैबाट लिएका छौं। ओके, अब अरु भिडियो चाहिँ हामी यस भिडियोमा पनि पहिला स्टार्टिङमा इजी क्वेशन्सहरुबाट स्टार्ट गर्छौं र बिस्तारै क्वेशन्सको डिफिकल्टी लेभल बढाउँदै जान्छौं। ओके, सो लेट्स बिगिन। आवर फर्स्ट क्वेशन सेज Santosh borrowed rupees 1,30,000 from Suresh at the rate of 21% per annum. Find the simple interest at the end of 2 years and interest compounded yearly. हामीलाई सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट दुवै निकाल्नु पर्ने छ। ओके, सो हामीलाई के थाहा छ भने सिम्पल इन्ट्रेस्ट इज गिवन बाय द फर्मुला PTR डिवाइडेड बाई 100 हैन। प्रिन्सिपल अमाउन्ट कति छ 1,30,000 इन्टु टाइम फ्रेम इज 2 years एन्ड रेट अफ इन्ट्रेस्ट इज 21% पर एनम होल डिवाइडेड बाई 100 हैन। अब यसलाई हामीले क्याल्कुलेटरमा राखेर सल्भ गर्यौं भने विल गेट 1300 इन्टु 21 इन्टु 2 विल गिभ यु 42। सो दिस इज रुपीज 54,600। 2 वर्षको एन्ड पछि सिम्पल इन्ट्रेस्टले दिन्छ हामीलाई 54,600। ओके, अब कम्पाउन्ड इन्ट्रेस्टले कति दिन्छ त? कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हुन्छ P टाइम्स अफ 1 प्लस R डिवाइडेड बाई 100 होल टु द पावर T माइनस 1 हैन। P हाम्रो छ 1,30,000 टाइम्स अफ 1 प्लस रेट अफ इन्ट्रेस्ट इज 21 डिवाइडेड बाई 100 टाइम फ्रेम इज 2 years माइनस 1। दिस विल बी इक्वल टु 130,000 टाइम्स अफ दिस विल बी 1.21 स्क्वायर 1.21 into 1.21 will give me 1.4641 minus 1 into 130,000. This will be equal to 60,333. Therefore, compound interest is 60,333 and simple interest is 54,600. Okay. Above, our next question says Sita borrowed rupees 1,70,000 from Radha at the rate of 21% per annum. At the end of 1 year 6 months, how much simple interest will she have to pay? How much compound interest will she have to pay? हामीले दिएको छ प्रिन्सिपल अमाउन्ट 1,70,000, रेट अफ इन्ट्रेस्ट इज 21% per annum and time frame is 1.5 months, 1.5 years. 1 year 6 months is 1.5 years, right? अब simple interest को formula is PTR divided by 100. I can write this as 1,70,000 into 21 into 1.5 divided by 100. अब ऐसे solve करूँ तो I can write this as 1,700 into 21 into 1.5. This will be equal to 53550. This is the simple interest. अब हामीले simple interest calculate गरिसक्यौं, राइट। सेकेन्ड क्वेशनमा हामीले सोध्छ टु क्याल्कुलेट द कम्पाउन्ड इन्ट्रेस्ट, राइट। हामीले टाइम फ्रेम दिएको छ 1 year 6 months, द्याट इज 1.5 year, तर रेट अफ इन्ट्रेस्ट कम्पाउन्ड हुँदैछ पर इयर, राइट। सो हामी नर्मल फर्मुला CI को युज गर्न सक्दैनौँ। वी क्यानट युज द फर्मुला CI इज इक्वल टु P टाइम्स अफ 1 प्लस R बाई 100 टु द पावर T माइनस 1। यसमा T को ठाउँमा हामी 1.5 लेखेर युज गर्न सक्दैनौँ किनभने रेट अफ इन्ट्रेस्ट जुन छ त्यो इयरली कम्पाउन्डेड हुँदैछ, राइट। अब त्यसको लागि हामी के गर्न सक्छौँ भने कि त हामीले कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पर्यो फर 1 year एन्ड त्यस पछाडिको 6 महिनाको लागि हामीले सिम्पल इन्ट्रेस्ट निकाल्नु पर्यो फर नेक्स्ट 6 months। कि त एउटा यो तरिका हुन सक्छ हैन, नत्र अर्को तरिका भनेको पहिला हामी कम्पाउन्ड अमाउन्ट निकालौँ, कम्पाउन्ड अमाउन्टबाट हामी प्रिन्सिपल सब्ट्र्याक्ट गरौँ। ओके, हामी जुनसुकै तरिकाबाट सल्भ गरे हाम्रो एन्सर त्यही निस्किने हो। ओके, सो हामी कुन तरिका सल्भ गर्छौँ त? लेट अस टेक द अनदर अप्रोच। वी विल टेक द अप्रोच इन विच फर्स्ट वी विल क्याल्कुलेट द कम्पाउन्ड अमाउन्ट एन्ड देन कम्पाउन्ड अमाउन्टबाट हामी प्रिन्सिपल सब्ट्र्याक्ट गर्छौँ। ओके, हामीलाई के थाहा छ भने कम्पाउन्ड अमाउन्टको फर्मुला हुन्छ P टाइम्स अफ 1 प्लस R बाई 100 होल टु द पावर T टाइम्स अफ 1 प्लस MR डिवाइड बाई 1200 हो कि होइन? हामीले मैले तपाईँले अघिल्लो भिडियोमा यो फर्मुला पढाएको पनि छु, त्यो हेर्नु होला है, यो तपाईँलाई यो थाहा छैन भने।
ओके, यो फर्मुला कुन केसमा युज गरिन्छ? जुन केसमा हामीलाई टाइम फ्रेम इयर र मन्थमा दिएको हुन्छ। ओके, अब यसमा हामी लेख्न सक्छौँ 1,70,000 टाइम्स अफ 1 प्लस 21 डिवाइडेड बाई 100 होल टू द पावर 1 टाइम्स अफ 1 प्लस एम मन्थ्स कति छ 6 इन्टु 21 डिवाइड बाई 1200। यसलाई हामीले सल्भ गऱ्यौँ भने हामी पाउँछौँ 1,70,000 टाइम्स अफ दिस विल बी इक्वल टू 1.21 र यो भनेको कति हुन्छ त्यो हेरौँ है त 6 इन्टु 21 डिवाइडेड बाई 1200 प्लस 1 दिस इज इक्वल टू 1.105। यसलाई अगाडि हामीले सल्भ गऱ्यौँ भने हामी पाउँछौँ इन्टु 1.21 इन्टु 1,70,000 दिस विल गिभ मी 227,298.50। मेरो कम्पाउन्ड अमाउन्ट कति निस्क्यो त 227,298.50। अब कम्पाउन्ड इन्ट्रेस्ट यदि मलाई निकाल्नु पर्ने छ भने मैले यस एमाउन्टबाट प्रिन्सिपल घटाउनु पर्यो। सो आई क्यान राइट 227,298.50 माइनस 1,70,000 दिस विल बी इक्वल टू माइनस 1,70,000 विल गिभ मी 57,298.50। दिस इज यर कम्पाउन्ड इन्ट्रेस्ट। ओके साथीभाइहरू, अगाडि बढौँ टु द नेक्स्ट क्वेसन। आवर नेक्स्ट क्वेसन सेज Ram borrowed rupees 1,50,000 from Sita at the rate of 21% per year. How much compound interest should he have to pay in 9 months compounded half yearly? यस क्वेसनको आधारमा हामी के भन्न सक्छौँ भने हामीसँग प्रिन्सिपल अमाउन्ट कति छ रुपिज 1,50,000 रेट अफ इन्ट्रेस्ट इज 21% पर इयर। हामीलाई टाइम फ्रेम कति दिएको छ 9 months। सो आई क्यान राइट टी इज इक्वल टू 9 months राइट। अब हाम्रो जुन इन्ट्रेस्ट छ त्यो हाफ इयरलीमा कम्पाउन्ड हुँदैछ हैन। वी क्यान राइट आवर इन्ट्रेस्ट इज बिङ कम्पाउन्डेड हाफ इयरली। अब हामीले फाइन्ड गर्नुपर्ने छ एट द एन्ड अफ 9 months रामले सीताले कति इन्ट्रेस्ट तिर्नुपर्ने छ। ओके, अब अघिल्लो क्वेसनमा सल्भ गरे जस्तै यस क्वेसनमा पनि सल्भ गर्नका लागि हामीसँग दुईवटा तरिका छन्। कि त पहिला हामीले कम्पाउन्ड अमाउन्ट फाइन्ड गर्नु पर्यो, त्यसबाट हामीले प्रिन्सिपल घटाउनु पर्यो। यसो गऱ्यौँ भने हामीले इन्ट्रेस्ट पाउँछौँ राइट। अब यो तरिका हामीले अघिल्लो क्वेसनको लागि युज गरिसकेका छौँ। सो यस क्वेसनका लागि हामी अर्को तरिका युज गर्छौँ जसमा पहिला हामी कम्पाउन्ड इन्ट्रेस्ट क्यालकुलेट गर्छौँ फर 6 months। स्टार्टिङको 6 monthsको लागि हामी कम्पाउन्ड इन्ट्रेस्ट क्यालकुलेट गर्छौँ र त्यस पछाडि नेक्स्ट 3 monthsको लागि हामी सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गर्छौँ। सिम्पल इन्ट्रेस्ट फर नेक्स्ट 3 months। ओके, हामी यो तरिका युज गर्छौँ। ओके, अब यति सबै तपाईँले एक्जाम क्वेसन पेपर सल्भ गर्दा लेख्नु पर्दैन, मैले तपाईँलाई बुझाउनको लागि मात्र लेखिदिएको। ओके, अब यो क्वेसन सल्भ गर्नका लागि हामीले कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला पनि बुझ्नुपर्ने हुन्छ। जब हामीले प्रिन्सिपललाई पी, टाइमलाई टी र रेट अफ इन्ट्रेस्ट पर एनमलाई आरले डिनोट गरेका थियौँ, त्यो बेला हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला इज पी टाइम्स अफ 1 प्लस आर डिवाइडेड बाई 100 होल टू द पावर टी माइनस 1 राइट। अब यदि मैले हाफ इयरलीमा कम्पाउन्ड गर्दैछु भने हाफ इयरली म कम्पाउन्ड गर्दैछु र मेरो टाइम फ्रेम इज 1 year, त्यो बेला मेरो सीआई को फर्मुला हुन्छ पी टाइम्स अफ 1 प्लस आर डिवाइडेड बाई 2 इन्टु 100 होल टू द पावर 2t माइनस 1 राइट। यतिसम्म हामी क्लियर छौँ होइन। यो फर्मुला हामीले डिराइभ गरेका थियौँ। अब मैले तपाईँले के पनि भनेको थिएँ भने अघिल्लो भिडियोमा तपाईँले हेर्नु होला जुन त्यो कन्सेप्चुअल ओभरभ्यूवाला जुन भिडियो थियो त्यसमा मैले तपाईँले के पनि भनेको थिएँ भने यो r/2 कसरी आयो त्यो पनि मैले तपाईँलाई सिकाएको थिएँ, यो 2t कसरी आयो त्यो पनि मैले तपाईँलाई सिकाएको थिएँ राइट। अब त्यही आधारमा हामी के भन्न सक्छौँ भने मानौँ हाम्रो प्रिन्सिपल इज पी, रेट अफ इन्ट्रेस्ट इज r% पर हाफ इयर एन्ड टाइम फ्रेम इज 6 months। मैले के गरेँ, मैले प्रिन्सिपललाई एज इट इज पी नै लेखेँ। मेरो रेट अफ इन्ट्रेस्ट जुनमा r% पर एनम लेखिराखेको थिएँ मैले त्यसलाई लेखेँ r% पर हाफ इयर र टाइम पिरियडलाई पनि मैले 6 months लिएँ। त्यो बेला मेरो सीआई को फर्मुला के हुन्छ, त्यो बेला माई सीआई को फर्मुला विल बी पी टाइम्स अफ 1 प्लस आर डिवाइडेड बाई 100
होल टू द पावर टी माइनस 1। हेर्नुहोस् है, मैले टाइम फ्रेम के लिए 6 मन्थ्स। 6 मन्थ्स इज माई टाइम ड्युरेसन, राइट। सो यो R% पनि मेरो 6 मन्थ्सकै लागि छ, राइट। सो त्यो बेला मैले R/2 मेरो रेट अफ इन्ट्रेस्ट हाफ भइराखेको छैन र मेरो टाइम फ्रेम पनि डबल भइराखेको छैन। मैले 6 मन्थ्समा एकपल्ट मात्र इन्ट्रेस्टलाई कम्पाउन्ड गरिराखेको छु, राइट। सो माई फर्मुला विल बी दिस ओन्ली। र मैले टी को सट्टामा के लेख्छु, मैले 6 मन्थ्स लेख्दिनँ यता, मैले टी को सट्टामा यता 1 लेख्छु, किनभने दिस इज इक्विभ्यालेन्ट टु माई वन टाइम पिरियड, हैन। सो मैले यता टी को ठाउँमा 1 लेख्छु। अब मानौँ मेरो प्रिन्सिपल इज पी, रेट अफ इन्ट्रेस्ट इज R% पर इयर एन्ड माई टाइम इज 6 मन्थ्स। यो केसमा मेरो फर्मुला के हुन्छ? यो केसमा कंपाउंड इंट्रेस्ट विल बी इक्वल टू P टाइम्स अफ 1 प्लस R डिवाइडेड बाई 2 इंटू 100 होल टू द पावर 1 माइनस 1। अब यो कसरी भयो त? मैले के भने रेट अफ इन्ट्रेस्ट पर इयर छ मेरो, तर टाइम इज ओन्ली 6 मन्थ्स। सो फर 6 मन्थ्स माई रेट अफ इन्ट्रेस्ट विल बी R/2। सो मैले त R/2 गरेँ, तर मेरो टाइम पिरियड इज 6 मन्थ्स, हैन। सो मैले यता टाइम पिरियडमा मैले यता 1 लेखेको छु, ओके। अब यस क्वेसनका आधारमा यदि हामीले फर्स्ट 6 मन्थ्सको लागि कंपाउंड इन्ट्रेस्ट क्यालकुलेट गरिराखेका छौँ भने हामी यो फर्मुला युज गर्छौँ। दिस फर्मुला विल बी युज्ड। सो पी को ठाउँमा म के लेख्न सक्छु? पी को ठाउँमा आई क्यान राइट 1,50,000 टाइम्स अफ 1 प्लस R इज 21 डिवाइडेड बाई 200 माइनस 1। यसलाई सल्भ गरौँ त, विल गेट दिस एज 1,15,000 टाइम्स अफ 21 डिवाइडेड बाई 200 विल गिभ मी 0.105 0.105। अब दिस वन एन्ड दिस वन सब्ट्र्याक्ट इच अदर इन्टु 1,50,000 मैले गरेँ भने आई विल गेट 15,750। सो कंपाउंड इंट्रेस्ट फर फर्स्ट 6 मन्थ्स इज इक्वल टू 15,750। अब यो 6 महिना सकेपछि मेरो प्रिन्सिपल अमाउन्ट कति हुने भयो त? 1,50,000 प्लस 15,750। मैले इङ्ग्लिसमा लेखिनै दिउँ होइन ल्याङ्ग्वेज। आफ्टर 6 मन्थ्स माई प्रिन्सिपल विल बी 1,50,000 प्लस 15,750। यसमा मैले 15,750 एड 1,50,000 एड गरेँ भने आई विल गेट 165,750। My principal amount is this much. Rate of interest is 21%, right? And my time period is now 3 months. अब मैले यदि एसआई क्यालकुलेट गर्नु पर्यो भने आई क्यान राइट दिस एज 165,750 इन्टु 21 इन्टु 3 डिवाइडेड बाई 12 इन्टु 100। यसलाई क्यालकुलेट गरौँ त, विल गेट दिस एज इन्टु 21 इन्टु 3 डिवाइडेड बाई 1200 divided by 100 भयो हैन, divided by 12. This will be equal to 8701.875. So my total interest will be equal to यो compound interest जुन हामीले क्यालकुलेट गर्यौं यो, that is 15750 plus 8701.875. This will be equal to 24,451.875. ओके साथीभाइहरु, अगाडि बढौं टु द नेक्स्ट क्वेशन। आवर नेक्स्ट क्वेशन सेज फाइन्ड द सेमी एनुअल कंपाउंड इंट्रेस्ट एंड कंपाउंड अमाउंट अफ ₹3,000 एट द रेट अफ 8% पर एनम फर 1 year 6 months। हामीलाई क्वेशनले भन्छ टु क्यालकुलेट द कंपाउंड इंट्रेस्ट विच इज कंपाउंडेड सेमी एनुअली। सेमी एनुअली भनेको हाफ इयरली, ओके। यस क्वेशन का आधारमा हामी के लेख्न सक्छौं भने हाम्रो प्रिन्सिपल अमाउन्ट इज ₹3,000, रेट अफ इन्ट्रेस्ट इज 8% पर एनम एन्ड टाइम पिरियड इज 1 year 6 months। अब यस क्वेशनलाई म तपाईलाई दुई तरिकाबाट सल्भ गर्न सिकाउँछु। पहिलो तरिका जुन हामीले फर्मुला पढेका छौं, हामीले के पढेका छौं भने कंपाउंड अमाउन्ट इज इक्वल टू P टाइम्स अफ 1 प्लस R बाई 100 होल टू द पावर T, राइट। अब यदि टाइम पिरियड इयर र मन्थ्समा दिएको छ भने
यसमा हामी के पनि एड गर्छौँ भने दिस विल बी मल्टिप्लाइड विथ 1 प्लस एमआर डिवाइडेड बाई 100, 1 प्लस एमआर डिवाइडेड बाई 1200, राइट. दिस इज आवर फर्मुला फर द कम्पाउन्ड अमाउन्ट, राइट. अब यी भ्याल्युजहरू यसमा राखौँ त. एउटा कुरा के भने नि, यो सेमी एनुअली कम्पाउन्ड हुँदैछ, राइट. भनेको हाफ इयरली कम्पाउन्ड हुँदैछ. त्यो बेलामा हाम्रो फर्मुला विल बी p टाइम्स अफ 1 प्लस आर डिवाइडेड बाई 200 होल टु द पावर 2t टाइम्स अफ 1 प्लस एमआर डिवाइडेड बाई 1200, राइट. अब यो फर्मुला तपाईँले बुझ्नुभएको छैन भने हाम्रो अघिल्लो भिडियो हेर्नु होला, जसमा मैले कन्सेप्चुअल ओभरभ्यू दिएको छु कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो र हामीले यो फर्मुला पनि डिराइभ गरेका छौँ. ओके. अब दिस क्यान बी रिटन एज 3000 टाइम्स अफ 1 प्लस 8 डिवाइडेड बाई 200 होल टु द पावर 2t. अब यो t को ठाउँमा मैले के लेख्ने भयो त, t को ठाउँमा मैले 1 इयर मात्र लेख्छु. दिस विल बी 2 into 1 टाइम्स अफ 1 प्लस, अब यो जुन m छ यो m को ठाउँमा मैले 6 मन्थ्स लेख्ने हो. सो आई क्यान राइट दिस एज 6 into 8 डिवाइडेड बाई 1200. बुझ्नुभयो कि भएन. जुन हाम्रो टाइम पिरियड हामीलाई इयर र मन्थ्समा दिएको छ त्यसमा यो टी को ठाउँमा हामीले इयर मात्र लेख्ने. यदि यता 2 इयर 6 मन्थ्स दिएको भए यो टी को ठाउँमा म 2 लेख्थेँ, 2 into 2 हुन्थ्यो त्यो बेला. तर अहिले यो इयर भनेको 1 इयर मात्र दिएको छ, त्यो बेला त्यसैले मैले टी को ठाउँमा 1 लेखेको छु. र यो एम डिनोट्स दि मन्थ्स, एम को ठाउँमा मैले 6 मन्थ्स लेखेँ, 6 लेखेँ. ओके. अब यसलाई सल्भ गरौँ. आई क्यान राइट दिस एज 3000 टाइम्स अफ 208 divided by 200 whole to the power 2 whole multiplied with 1248 divided by 1200. अब यी भ्यालुजहरूलाई क्यालकुलेटरमा राखेर सल्भ गरौँ त. आई क्यान राइट दिस एज रुपिज 3374.59. सो दिस इज यर कम्पाउन्ड अमाउन्ट. यदि मैले कम्पाउन्ड इन्ट्रेस्ट क्यालकुलेट गर्नु पऱ्यो भने आई क्यान राइट दिस एज CA minus P, compound amount minus principal. This can be written as 3374.59 minus 3000. So compound interest will be equal to rupees 374.59. Okay. साथीभाइहरू, यो क्वेसनलाई हामीले एउटा तरिकाबाट सल्भ गऱ्यौँ होइन. अब मैले तपाईँले भने म अर्को तरिका पनि तपाईँहरूलाई सिकाउँछु होइन. अब त्यो हेरौँ. त्यसका लागि फेरि पनि हामीले जे इन्फर्मेसन दिएको छ त्यो फेरि लेखौँ. वी हेभ बिन गिभन P is equal to rupees 3000. Okay. Rate of interest is 8% per annum and time period is 1 year 6 months. Right. यसका साथै हामीले के भनिएको छ भने इन्ट्रेस्ट इज कम्पाउन्डेड सेमी एनुअली भनेको हाफ इयरली, राइट. अब यदि मैले सेमी एनुअली भनेको के भयो, सेमी एनुअली मिन्स 6 months प्लस 6 months, एक वर्षमा दुईपल्ट हामीले इन्ट्रेस्ट क्यालकुलेट गर्ने हो 6 मन्थ्सको पिरियडमा, राइट. अब लेट अस सपोज मैले 6 मन्थ्सको पिरियडलाई एउटा टाइम पिरियड माने, मैले 6 मन्थ्सको पिरियडलाई एउटा टाइम पिरियड माने भने 1 year 6 months क्यान बी रिटन एज 6 months प्लस 6 months प्लस 6 months. ओके होइन. यस 1 yearलाई मैले 6 months प्लस 6 monthsमा ब्रेक गरेँ एन्ड यो 6 monthsलाई मैले एज इट इज 6 months लेखेँ. इफ 6 months इज 1 टाइम पिरियड देन वी हेभ बेसिकली 3 टाइम पिरियड्स, राइट. सो म के लेख्न सक्छु, T इज इक्वल टु 3. यो अहिले बुझिराखौँ है. म फर्मुला पनि यसको बेग्लै हुन्छ, त्यो पनि म तपाईँले बुझाउँछु. यो तपाईँले बुझाउनको लागि मात्र हो, तपाईँले माथिल्लो प्रोसेस फलो गरेर आफ्नो एन्सर निकाले पनि हुन्छ. ओके. जसलाई यो अर्को तरिका बुझ्ने मन छ त्यसले यो भिडियो हेर्नु होला, त्यसले यो क्वेसनको लागि अगाडि हेर्नु होला. ओके. अब हाम्रो टी कति निस्क्यो, वी क्यालकुलेट आवर टी टु बी 3. अब त्यसो भए यो रेट अफ इन्ट्रेस्ट कति हुन्छ त, रेट अफ इन्ट्रेस्ट विल बी इक्वल टु 8% डिवाइडेड बाई 2. दिस विल बी इक्वल टु 4%. दिस इज पर हाफ इयर. मैले के गरेँ भने मलाई के दिएको छ, रेट अफ इन्ट्रेस्ट इज 8% पर एनम. एक वर्षको लागि मेरो रेट अफ इन्ट्रेस्ट इज 8%. त्यसो भए हाफ इयरको लागि मेरो रेट अफ इन्ट्रेस्ट विल बी 8 डिवाइडेड बाई 2 विच इज इक्वल टु 4%. ओके. 4% इज द रेट अफ इन्ट्रेस्ट फर हाफ इयर. अब यो फर्मुलाको यस क्वेसनको लागि मेरो फर्मुला फर कम्पाउन्ड अमाउन्ट विल बी इक्वल टु P टाइम्स अफ 1 प्लस R डिवाइडेड बाई 100 होल टु द पावर T.
अब यस केसमा म टी को सट्टामा 3 लेख्छु र आर को सट्टामा 4 लेख्छु. ओके, दिस क्यान बी रिटन एज 3000 टाइम्स अफ 1 प्लस 4 डिभाइडेड बाई 100 होल टु द पावर क्युब. दिस अब यसलाई क्यालकुलेटरमा राखेर सल्भ गर्नु त विल गेट दिस एज दिस विल बी इक्वल टु रुपिज 3374.59. अब यो किन पोसिबल भयो भने हामीलाई के दिएको छ, कम्पाउन्ड इन्ट्रेस्ट इज कम्पाउन्डेड सेमी एनुअली र हामीलाई टाइम फ्रेम पनि कसरी दिएको छ 1 year 6 months. 1 year 6 monthsलाई म 6 months प्लस 6 months प्लस 6 months ब्रेक गर्न सक्छु हैन. र किनभने यो सेमी एनुअलीमा कम्पाउन्ड भइराखेको छ, मैले के लेख्न सक्छु भने टाइम पिरियड मा इज 3 periods. दिस इज नट 3 years, दिस इज 3 periods. ओके, अब सिमिलरली किनभने यो कम्पाउन्डेड सेमी एनुअली भइराखेको छ, मेरो रेट अफ इन्ट्रेस्ट मलाई 8% पर एनम दिएको थियो, मैले हाफ इयरको लागि यसलाई क्यालकुलेट गर्न सक्छु टु बी 4%. राइट. अब त्यही अनुसार मैले आफ्नो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलालाई पनि अलिकति ट्विक गर्न सक्छु के हैन. मैले फर्मुला ट्विक गरेर मैले यसरी लेखेँ. अब यस केसमा म आरलाई 4% युज गर्छु र टाइम पिरियड भनेको 3 युज गर्छु, नट 3 years बट टाइम पिरियड इज 3 periods. ओके, फरक बुझ्नु होला है. अब कम्पाउन्ड इन्ट्रेस्ट विल बी इक्वल टु कम्पाउन्ड अमाउन्ट माइनस प्रिन्सिपल, दिस विल बी इक्वल टु 374.59. यो त सिम्पली त्यसरी नै भयो जुन हामीले अगाडि सल्भ गरेका थियौँ. राइट, यहाँ पनि हामीले त्यही अनुसारले सल्भ गरेका थियौँ. राइट, यो त त्यसरी नै हुने भयो. ओके, अर्को एउटा कुरा के भने नि, यो जुन मैले तपाईँले सेकेन्ड प्रोसेस सिकाएँ त्यो मैले तपाईँले बुझाउनका लागि मात्र हो. तपाईँले एक्जाममा क्वेसनहरू सल्भ गर्दा यो फर्स्टवाला प्रोसेस नै फलो गर्नु होला. ओके साथीभाइहरू, अब अगाडि बढौँ टु द नेक्स्ट क्वेसन. आवर नेक्स्ट क्वेसन सेज अ बैंक हैज फिक्स्ड द रेट अफ इन्ट्रेस्ट 10% पर एनम सेमी एनुअली कंपाउंड इंट्रेस्ट इन अकाउंट ए एंड 12% पर एनम एनुअली कंपाउंड इंट्रेस्ट इन अकाउंट बी. अकाउंट ए को लागि बैंकले फिक्स गरेको छ 10% पर एनम इन्ट्रेस्ट जुन सेमी एनुअली कंपाउंड भइराखेको छ, र अकाउंट बी को लागि रेट अफ इन्ट्रेस्ट इज 12% र यो एनुअली कंपाउंड भइराखेको छ. ओके, if you are going to deposit rupees 25,000 for 2 years in the same bank, in which account will you deposit and why? Give your reason with calculation. अब यदि हामीले ब्याङ्कमा डिपोजिट गरिराखेका छौँ भने हामी त्यसमा डिपोजिट गर्न खोज्छौँ जसले हामीलाई बढी ब्याज दिन्छ, जसले हामीलाई बढी इन्ट्रेस्ट दिन्छ. राइट, तपाईलाई कुन अकाउन्टले बढी इन्ट्रेस्ट दिन्छ हामीले त्यो क्यालकुलेट गर्नु पर्यो र द्याट विल बी आवर एन्सर. ओके, सो हामी के लेख्न सक्छौँ भने फर अकाउन्ट ए हाम्रो प्रिन्सिपल अमाउन्ट कति छ, प्रिन्सिपल अमाउन्ट इज रुपिज 25,000. हाम्रो टाइम पिरियड इज 2 years. राइट, अनि हाम्रो रेट अफ इन्ट्रेस्ट इज 10% पर एनम, तर यो सेमी एनुअली कम्पाउन्ड भइराखेको छ. राइट, अब यसको लागि हाम्रो कम्पाउन्ड अमाउन्टको फर्मुला के हुन्छ, कम्पाउन्ड अमाउन्ट विल बी इक्वल टु P times of 1 plus R divided by 100 n to the power nt. Right? अब this can be written as 25,000 times of 1 plus rate of interest is 10% per annum. तर यो सेमी एनुअली कंपाउंड भइराखेको छ, so my n will be equal to 2. So I can write this as 100 into 2 will give me 200 whole to the power n is 2 and time is again 2 years. मैले के लेखेँ किनभने सेमी एनुअलीमा कम्पाउन्ड भइराखेको छ, माई एन विल बी इक्वल टु 2. अब दिस क्यान बी रिटन एज 25,000 टाइम्स अफ 210 डिभाइड बाई 200 होल टु द पावर 4. यसलाई क्यालकुलेटरमा राखेर सल्भ गरौँ त विल गेट दिस एज रुपिज 30,387.65. सो यदि हामीले अकाउन्ट एमा राखेका छौँ भने 2 वर्ष पछाडि यो ब्याङ्कले हामीलाई 30,387 रुपियाँ 65 पैसा दिन्छ. ओके, अब हामी अकाउन्ट बी को लागि चेक गरौँ त. अकाउन्ट बी को लागि हाम्रो प्रिन्सिपल त सेम छ, प्रिन्सिपल इज इक्वल टु रुपिज 25,000. अब टाइम इज अगेन 2 years, तर रेट अफ इन्ट्रेस्ट डिफ्रेन्ट छ. रेट अफ इन्ट्रेस्ट इज 12% पर एनम एनुअली कम्पाउन्डेड हैन. रेट अफ इन्ट्रेस्ट विल बी R will be equal to 12% per annum and it is compounded annually. So यसको लागि म के लेख्न सक्छु भने CA will be equal to P times of 1 plus R divided by 100 whole to the power T. यसमा n को भ्यालु 1 नै हुन्छ.
राइट. अब दिस क्यान बी रिटन एज 25,000 times of 1 plus 12 divided by 100 whole to the power 2. This can be written as 25,000 times of 112 divided by 100 whole square. अब यसलाई हामीले क्यालकुलेटरमा राखेर सल्भ गरौँ भने आई क्यान राइट दिस एज रुपिज 31360. सो हामी के हेर्न सक्छौँ भने जहाँ एकाउन्ट एले 30,387 रुपिज एन्ड 65 पैसा दिइरहेछ त्यही ठाउँमा एकाउन्ट बीले 31,360 रुपिज दिइरहेछ. राइट. अब हामीले डिफ्रेन्स पनि क्यालकुलेट गरौँ भने आई क्यान से account B gives 31360 minus 30387.65 30387.65 more interest than account A. राइट. बेसिकली यसले हामीलाई कति बढी इन्ट्रेस्ट दिइरहेछ त दिस विल बी इक्वल टु 972.35 रुपिज. एकाउन्ट बीले हामीलाई 972.35 रुपिज बढी इन्ट्रेस्ट दिइराखेको छ. सो हामीले बढी जहाँ पैसा पाउँछौँ हामीले त्यसैमा डिपोजिट गर्ने हो. सो आवर चोइस टु डिपोजिट द मनी विल बी एकाउन्ट बी. ओके साथीभाइहरू अगाडि बढौँ टु द नेक्स्ट क्वेसन. दिस क्वेसन सेज a person deposited rupees 50,000 in bank for 2 years at the rate of 10% per annum compound interest compounded annually, but after 1 year the bank changed the policy and decided to pay semi-annual compound interest at the same rate. What is the percentage difference between the compound interest of first and second year? Give reason with calculation. क्वेसन हामीले के भन्छ भने एउटा मान्छेले कुनै एउटा ब्याङ्कमा रुपिस 50,000 जम्मा गर्यो होइन, डिपोजिट गर्यो. फर 2 इयर्स उसले डिपोजिट गरेको थियो र त्यो डिपोजिट गर्ने बेलामा ब्याङ्कले के भनेको थियो उसलाई कि हामी तपाईँले एनुअल कम्पाउन्ड इन्ट्रेस्ट दिन्छौँ एट द रेट अफ 10% पर एनम. तर एक वर्ष त उनीहरूले एनुअल कम्पाउन्ड इन्ट्रेस्ट दिए. तर एक वर्ष पछाडि ब्याङ्कले आफ्नो पोलिसी चेन्ज गर्यो र कस्टमरलाई के भन्यो भने अब हामी तपाईँलाई इन्ट्रेस्ट सेमी एनुअली दिन्छौँ. ओके. र त्यो बेलामा क्वेसन हामीले सोध्छ त्यो बेलामा पर्सेन्टेज डिफ्रेन्स बिट्विन द कम्पाउन्ड इन्ट्रेस्ट अफ फर्स्ट एन्ड सेकेन्ड इयर कति हुन्छ त्यो हामीले क्यालकुलेट गर्नुपर्ने छ. ओके. सो स्टार्ट गरौँ है त. फर फर्स्ट इयर हामी के लेख्न सक्छौँ. फर फर्स्ट इयर आवर प्रिन्सिपल अमाउन्ट कति हुन्छ. प्रिन्सिपल अमाउन्ट विल बी रुपिस 50,000 होइन. हाम्रो टाइम फ्रेम कति छ. टाइम इज 1 इयर ओन्ली. हुन त त्यो कस्टमरले 2 वर्षको लागि जम्मा गरेको थियो तर फर्स्ट इयरमा मात्र कम्पाउन्ड इन्ट्रेस्ट एनुअली उसले कस्टमरले पाएको छ. राइट. सो फर फर्स्ट इयर माई टाइम पिरियड विल बी इक्वल टु 1 इयर ओन्ली होइन. र आवर रेट अफ इन्ट्रेस्ट इज 10% पर एनम कम्पाउन्डेड एनुअली. ओके. अब मैले के क्यालकुलेट गर्नु पऱ्यो लास्टमा. वी हेभ टु क्यालकुलेट द पर्सेन्टेज डिफ्रेन्स बिट्विन कम्पाउन्ड इन्ट्रेस्ट. पर्सेन्टेज डिफ्रेन्स बिट्विन कम्पाउन्ड इन्ट्रेस्ट क्यालकुलेट गर्नुपर्ने छ. सो बेसिकली वी हेभ टु क्यालकुलेट द कम्पाउन्ड इन्ट्रेस्ट फर द फर्स्ट इयर एन्ड द सेकेन्ड इयर र तिनीहरूको डिफ्रेन्स निकालेर हामीले पर्सेन्टेज निकाल्नु पऱ्यो. राइट. सो आई हेभ टु क्यालकुलेट द कम्पाउन्ड इन्ट्रेस्ट. कम्पाउन्ड इन्ट्रेस्ट क्यालकुलेट गर्ने हामीसँग फर्मुला पनि छ अथवा हामीले कम्पाउन्ड अमाउन्ट क्यालकुलेट गरेर त्यसबाट यदि हामीले प्रिन्सिपल सब्ट्र्याक्ट गऱ्यौँ भने हामी कम्पाउन्ड इन्ट्रेस्ट पाउँछौँ. राइट. सो मलाई कम्पाउन्ड अमाउन्ट निकाल्नु इजी लाग्छ क्या. म त्यही गर्छु है. कम्पाउन्ड अमाउन्टको फर्मुला लाउँछु म. दिस विल बी p टाइम्स अफ 1 प्लस r डिभाइडेड बाई 100 होल टु द पावर t. दिस क्यान बी रिटन एज 50,000 टाइम्स अफ 1 प्लस 10 डिवाइडेड बाई 100 होल टु द पावर 1 होइन. दिस क्यान बी रिटन एज 50,000 टाइम्स अफ 1.1 हुन्छ यो. यसलाई हामीले सल्भ गऱ्यौँ भने विल गेट दिस एज रुपिस 55,000. सो एक वर्ष पछाडि कम्पाउन्ड अमाउन्ट कति हुने भयो त. कम्पाउन्ड अमाउन्ट विल बी 55,000. तर कम्पाउन्ड इन्ट्रेस्टको हामीले डिफ्रेन्स निकाल्नु पर्ने छ. राइट. सो कम्पाउन्ड इन्ट्रेस्ट विल बी 55,000 माइनस 50,000 विच विल गिभ मी रुपिस 5,000. सो एक वर्ष पछाडिको कम्पाउन्ड इन्ट्रेस्ट कति छ त 5,000 रुपिज. ओके. अब हामीले फर्स्ट इयरको लागि कम्पाउन्ड इन्ट्रेस्ट क्यालकुलेट गरिसक्यौँ होइन. अब हामी सेकेन्ड इयरको लागि क्यालकुलेट गरौँ त. फर सेकेन्ड इयर को लागि मेरो प्रिन्सिपल अमाउन्ट कति हुन्छ त. प्रिन्सिपल अमाउन्ट विल नाउ बी 55,000 रुपिज. राइट. नाउ दिस विल बी रुपिज 55,000. रेट अफ इन्ट्रेस्ट मेरो सेम छ द्याट इज 10% पर एनम एन्ड टाइम पिरियड पनि मेरो सेम छ द्याट इज 1 इयर. राइट.
तर एउटा कुरा के चेन्ज भयो भने मेरो अब जुन इन्ट्रेस्ट छ द्याट इज कम्पाउन्डेड सेमी एनुअली। सेमी एनुअली कम्पाउन्ड भइराखेको छ भने यो बेलामा मेरो एन को भ्यालु विल बी इक्वल टु 2 फर 1 इयर हैन। सो आई क्यान राइट कम्पाउन्ड अमाउन्ट इज इक्वल टु p टाइम्स अफ 1 प्लस r डिवाइडेड बाई 100n होल टु द पावर nt। दिस क्यान बी रिटन एज 55,000 टाइम्स अफ 1 प्लस 10 डिवाइडेड बाई 100 into 2 होल टु द पावर 2 into 1 राइट। अब यसलाई हामीले सल्भ गऱ्यौँ भने हामी लेख्न सक्छौँ 55,000 टाइम्स अफ 10 डिवाइडेड बाई 200 विल बी इक्वल टु 0.5, 1 प्लस 0.5 विल गिभ मी 1.05 होल स्क्वायर। अब यसलाई क्यालकुलेटरमा राखेर सल्भ गऱ्यौँ भने हामी यसलाई लेख्न सक्छौँ ₹60,637.50। हाम्रो कम्पाउन्ड अमाउन्ट फर सेकेन्ड इयर विल बी इक्वल टु 60,637.50 and our compound interest will be equal to compound amount minus principal. So this will be equal to 60,637.50 minus 55,000. This will be equal to rupees 5,637.50. Okay. अब क्वेसनले हामीलाई सोध्छ टु क्यालकुलेट द पर्सेन्टेज डिफरेन्स बिट्विन द कम्पाउन्ड इन्ट्रेस्ट अफ फर्स्ट एन्ड सेकेन्ड इयर। हामीले फर्स्ट र सेकेन्ड इयर बिचको जुन कम्पाउन्ड इन्ट्रेस्ट छ त्यसको डिफरेन्स, त्यसको पर्सेन्टेज डिफरेन्स निकाल्नु पर्यो हैन। सो त्यसको लागि हामीले फर्स्ट र सेकेन्ड इयरको कम्पाउन्ड इन्ट्रेस्टको पहिला डिफरेन्स निकाल्नु पर्यो राइट। लेट अस से फर्स्ट इयरको कम्पाउन्ड इन्ट्रेस्टलाई म CI1 र सेकेन्ड इयरको कम्पाउन्ड इन्ट्रेस्टलाई म CI2 लेख्छु। CI2 दिस इज कम्पाउन्ड अमाउन्ट हैन, दिस इज CI2 ओके। अब डिफरेन्स कति हुन्छ त CI2 माइनस CI1 होल डिवाइडेड बाई CI1 इन्टु 100%। दिस इज द पर्सेन्टेज डिफरेन्स ओके। सो दिस क्यान बी रिटन एज 5637.50 minus 5,000 whole divided by 5,000 into 100%। यसलाई क्यालकुलेटरमा राखेर सल्भ गरौँ त विल गेट दिस एज 12.75%। ओके। सो दिस इज योर पर्सेन्टेज डिफरेन्स।